हामीले जबसम्म लकडाउन हुन्छ खुवाउनु पर्छ। डेफिनेटली हामीलाई तपाईँहरू सम्पर्क गरिदिनु भयो भने हामी त्यहाँ पनि खाद्यान्न कुराहरू लिएर गएर डिस्ट्रिब्युट गर्नेछौँ। यो एकदमै पीडादायक दृश्य, यो माहौल देख्दाखेरि चाहिँ मलाई तपाईँहरू कति दिनदेखि चाहिँ यो खानेकुरा वितरण गरिराख्नु भएको छ अहिलेसम्म? हामीले त लगभग 40 दिन हुन लाग्यो कन्टिन्यू गरिराखेको। घरमा केही पनि छैन अहिले? यो चाहिँ इन्टरनेसनल वेलफेयर सपोर्ट एन्ड फाउन्डेसन अफ अमेरिका भन्ने एउटा फाउन्डेसन छ। उहाँहरूले चाहिँ कोभिडको सुरुदेखि नै नेपालको विभिन्न ठाउँमा झापा जिल्लाको बेलदाङ्गी क्याम्पमा, त्यसै गरी पथरी सरिस्टारी क्याम्पमा, त्यसै गरी पर्सा जिल्लाको विभिन्न गाउँहरूमा होइन र संशोधित राहतको प्याकेज झापामा 70,000 केजी चामल, पर्सामा 40,000 केजी चामल, दाल, नुन, तेल सबै राहतको सामग्रीहरू बाँडेर हामी यो संस्था चाहिँ काठमाडौँ आइपुगेको छ। र यो चाहिँ यसका सिओ हुनुहुन्छ दिल्ली अधिकारीजी, नेपालको चाहिँ ब्रान्ड एम्बेसडर रमेश ढुङ्गानाजी होइन। अनि हामी काठमाडौँ आइपुगेपछि यो फाउन्डेसनले चाहिँ अहिले काठमाडौँमा चाहिँ देख्नुभएको कारणले गर्दाखेरि भोकाहरूको लागि एभ्री डे 1,000 जना जतिलाई खाना खुवाउने हिसाबले चाहिँ लागि पर्नुभएको छ। र हामी विगत 1 हप्तादेखि यो संस्थाले चाहिँ यो लगभग 900 कुन्जेलसम्म चाहिँ उहाँलाई खाना खुवाउने प्रोग्रामेर अगाडि बढेको छ। नेपाली चलचित्र प्राविधिकहरूले पनि यो किसिमको राहत नपाएको भन्ने एउटा गुनासो छ, यसको बारेमा के भन्नुहुन्छ? वास्तवमा यो बेला भनेको जसले पनि अहिले नेपालीहरू वास्तवमा एकदम सक्रिय हुनुभएको छ, जो जो जता पनि फिल्डमा हुनुहुन्छ, सक्नेले एक्लै अर्कालाई सहयोग गर्ने बेला हो होइन। त्यसले गर्दाखेरि जसले पनि आज भनौँ न विभिन्न कलाकार होस् अथवा व्यवसायी हुन्छ समाजसेवी विभिन्न जति पनि सङ्घ संस्था लाग्नु भएको छ सबैले यो बेलामा एक्लै अर्कालाई हेल्प गरिरहनु भएको छ। आफ्नो विदेशमा बस्ने नेपालीहरूले होस् अथवा जसले पनि भनौँ न एक्लै अर्कालाई सहयोग गरिरहनु भएको छ, यो एकदम सराहनीय कुरा हो। गभर्मेन्टले गर्नुपर्ने काम होइन अहिले वास्तवमै विभिन्न सङ्घ संस्था फाउन्डेसनहरूले गरिरहेको छ, त्यसले गर्दाखेरि सम्पूर्ण मनकारी मनहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले गर्दाखेरि आज भोको मान्छेहरू चाहिँ होइन राहत मिलेको छ। अहिले जुन गभर्मेन्टको यसमा सक्रियता नदेखिएको जस्तो देखिन्छ, तपाईँको के छ यसमा भने? यो त मैले भनिरहनु पर्दैन होइन, तपाईँले देखिरहनु भएको छ, सबै मिडियाकर्मीले देखिरहनु भएको छ होइन। अब आज नेपालीहरू वास्तवमा कति दुःखमा हेरिरहनु भएको छ, त्यो दुःख पढी पीडाको यसलाई हरेर थाहा छ नि होइन। अब तपाईँहरूलाई मैले के भनिरहँदा होइन, मैले भनिरहँदाखेरि बेकारमा सबै विरोध मात्रै गरेको जस्तो देखिन्छ, तर वास्तविकता भन्ने कुरो त हामी सबले थाहा पाइसकेको छ, यो कुरा हिँड्नै पर्दैन होइन। त्यसले गर्दाखेरि उहाँहरूले आफ्नो व्यक्तिगत स्वार्थलाई त्यागेर होइन, जहिले पनि अहिले लडाइँ भन्ने एउटा हाम्रो राजेश हमाल दाईले भन्नुभएको थियो क्या, बेलायतमा चाहिँ हाम्रो नेपालको बारेमा चाहिँ नि कोभिडको बारेमा जति डिस्कसन बेलायतमा भनी त्यति चाहिँ हाम्रो गभर्मेन्टमा हाम्रो पार्लियामेन्टमा पनि त्यति पनि भएन अरे क्या। भनेपछि आफै बुझ्नुहोस् न होइन, उहाँको भनाइले नै सबै कुरा छर्लङ्ग छ। त्यसले गर्दाखेरि अब मैले कति धेरै भनौँ र मेरो आन्सरमा तपाईँ बुझिहाल्नु। अब आजको खाना डिस्ट्रिब्युसनमा तपाईँ उपस्थित हुनुभयो, भोलितिरको कार्यक्रममा तपाईँको उपस्थितता के हो? हामी लगभग यो प्रोग्राम नसकुन्जेलसम्म, लगभग जहिलेसम्म लकडाउन हुन्छ तबसम्म यो इन्टरनेसनल अमेरिकाले चाहिँ यो खाना चाहिँ खुवाइरहने छ, किनकि हामीले चाहिँ यो प्रोग्राम हाम्रो इन्टरनेसनल वेलफेयर सपोर्ट एन्ड फाउन्डेसन अफ अमेरिकाका सिओ दिल्ली अधिकारीजीलाई यो कुरा राख्यौँ कि अहिले हाम्रो चाहिँ सबभन्दा अहिले काठमाडौँको प्रब्लम भनेको चाहिँ यसरी भोकमुनिक लागिरहेको छ, अहिले भोकको प्रब्लम छ भनेपछि जहिलेसम्म लकडाउन हुन्छ हामीले उहाँलाई खाना खुवाउनुपर्छ भनेर, किन आजमा त खाना खुवाएर भने नि भोलि पनि खुवाउनु पऱ्यो नि त, फेरि पर्सि पनि त खुवाउनु पऱ्यो नि त, लकडाउन हुन्छ खुवाउनु पऱ्यो नि त, एक दिन खाएर फेरि हराउने कुरा होइन। त्यसले गर्दाखेरि जहिलेसम्म सकिन्छ हामीले जबसम्म लकडाउन हुन्छ खुवाउनु पर्छ हामीले जिम्मा भनेर चाहिँ उहाँले जिम्मा लिनुभएको छ, त्यसले गर्दा हामी उहाँको प्रतिनिधित्व गरेर आएका छौँ र हामी चाहिँ लागि पर्नेछौँ। हालमा अहिले जुन हामीले यही काठमाडौँको ठाउँमा यो जिल्ला र यो ठाउँमा र हामी पाटन भन्ने ठाउँमा हामीले डिस्ट्रिब्युसन गरिरहेछौँ। यदि कुनै ठाउँ त्यस्तो छ हजुरहरूले कुनै चाल पाउनु भएको छ त्यो ठाउँमा पनि खाद्यान्न लगिदिएको भए व्यक्तिहरूले पनि केही भोका व्यक्तिहरूले पनि केही पेट भर्ने छन् भन्ने त्यस्तो छ भने डेफिनेटली हामीलाई तपाईँहरूले सम्पर्क गरिदिनु भयो भने हामी त्यहाँ पनि खाद्यान्न कुराहरू लिएर गएर डिस्ट्रिब्युट गर्नेछौँ।
किरण सर, आजको यो फुड डिस्ट्रिब्युसनको बारेमा छोटो जानकारी दिनुहोस् न, तपाईँको सहभागिता कस्तो? नमस्ते। अनि यो चाहिँ विशेष गरी यहाँ अब इन्टरनेसनल वर्क एन्ड सपोर्ट फाउन्डेसनको अर्गनाइजेसनमा होइन यो खाना डिस्ट्रिब्युसन भइरहेछ, अनि म पनि यसको एउटा त्यो फ्री टाइममा यो अवस्थाहरू देख्दाखेरि होइन एकदमै आफूलाई पनि पछाडि बस्न मन लागेन। आएर तपाईँको यो भोकाहरूको होइन एउटा सारथी एउटा भोक प्यास मेट्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लागिरहेछ। र यो लकडाउनभरि चाहिँ हामी यो कार्यलाई निरन्तर दिँदै जाने नै छौँ। अनि तपाईँहरू सम्पूर्ण मिडियाहरू पनि आएर यसरी हामीलाई साथ दिनुभएको छ, तपाईँहरू सम्पूर्णको साथ सपोर्ट एकदमै हामी हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। त्यही नै हो, अब यहाँनिरदेखि डिस्ट्रिब्युसन भइरहेछ। लगभग हामी विगत कतिजना अहिले कतिजनाको सङ्ख्यामा खाना डिस्ट्रिब्युसन भइरहेको छ त्यही जानकारी अहिले अब हाम्रो यहाँनिर जति आउनुहुन्छ उहाँहरू सबैलाई नै हामीले खाना पुऱ्याउने हिसाब छ होइन। र भोलि गएर अलिकति केही नपुगेको अवस्थामा हामी फेरि खाना एड गरेर हाम्रो टिम खाना बनाउने टिम अलरेडी हाम्रो ब्याकअपमा हुनुहुन्छ। सो हामी दैनिकी रूपमा भन्ने हो भने 1,000-1,500 हारिमा हामी डिस्ट्रिब्युसन गर्छौँ। यो बेलुकाको समयमा मात्रै हो कि बिहान पनि गर्नुहुन्छ? हामीले यहाँनिर यो काठमाडौँको यो जिल्लामा बुझ्दाखेरि चाहिँ बिहान खाना बाँध्ने धेरैवटा ग्रुप हुँदो रहेछ, त्यसको कारणले चाहिँ हामीले वाइ नट बेलुकालाई फोकस गरौँ भने हामीले खासमा अहिले बेलुकामा गरिरहेको छ। यो आज मात्रै हो कि अरू दिनहरूमा पनि भोलिको दिनहरूमा कता डिस्ट्रिब्युसन हुन्छ, के छ त्यसको बारेमा? यो हुन्छ, हामीले मेन चाहिँ यो के भन्छ परोपकारको यो परोपकारको भेन्यूमा चाहिँ हामी एभ्रिडे गरिरहेछौँ। र त्यसबाहेक हामी पाटन जान्छौँ, अनि बालाजु जान्छौँ है, अनि वीर अस्पतालको अगाडिकै पनि बाँड्छौँ हामी। सो त्यस त्यो हिसाबले भन्ने हुँदा चाहिँ हामी रुट वाइज होइन अब रुट बिसाउँदै गरिरहेको हुन्छौँ। तर लकडाउन जबसम्म हुन्छ, जबसम्म यो भोकाहरू मानिसहरू चाहिँ यसरी हामी देख्छौँ, कन्टिन्यू गरि नै रहन्छौँ। यसरी ग्रुपमा फुड डिस्ट्रिब्युसनहरू गर्दै हुँदाखेरि जुन सङ्क्रमणको डर हुन्छ तपाईँलाई कतिको लागिरहेको छ अहिले? डर त अब लागि नै हाल्छ, किनभने यो महामारीमा अहिले सबभन्दा पहिलो कुरो त आफू कसरी सुरक्षित रहने भन्ने कुरो हो होइन, हेल्थलाई प्रायोरिटी त छ। तर पनि यो एकदमै पीडादायक दृश्य यो माहौल देख्दाखेरि चाहिँ मलाई आफ्नो ज्यान ठिक छ, भोलि परेको दिनमा उपायहरू खोज्ला, तर अहिले चाहिँ मैले फिल्डमा गएर काम गर्नुपर्छ भनेर यो सम्पूर्ण सेफ्टीको प्रोटोकल्सहरू लगाएर यसरी फिल्ड आइरहेको छौँ। हेरौँ, अब अहिलेसम्म भगवान्को आशीर्वाद छ होइन, त्यस्तो केही बिरामसिराम परेको छैन। र भोलिको दिनमा पनि म मात्रै नभएर सम्पूर्ण यो देशलाई नै यो रोगबाट यो पीडाबाट बुझिनु नपरोस्, चाँडै यो छिटो भन्दा छिटो यो समाधान होस् भन्ने मेरो प्रार्थना पनि छ। हस्, थ्याङ्क यू।